सो अगाडिको क्लासमा हामीले मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डको बारेमा स्टडी गरेका थियौं र हामीले एउटा रिलेसन फाइन्ड गरेका थियौं रेडियस अफ द सर्कुलर अर्बिट आर इक्वल्स टु mv by qb हैन ev है इलेक्ट्रोन छ नि त यहाँ इलेक्ट्रोनको कारणले गर्दाखेरि ev हामीले यति रेडियस निकालेका थियौं यो भनेको त्यो इलेक्ट्रोनले त्यहाँ सर्कल बनाउँदाखेरि बनाउने रेडियस हो ले सर्कल बनाउँदाखेरि बनाउने रेडियस यति र अर्को कुरा के छ भन्दाखेरि यदि इलेक्ट्रोनलाई हामीले भेलोसिटी v मा फाल्दाखेरि यसले रेडियस r बनायो यदि हामीले इलेक्ट्रोनको भेलोसिटीलाई अझै बढायौं यदि एकदमै हाई भेलोसिटीमा इलेक्ट्रोनलाई फाल्ने हो भने के गर्छ त भन्दाखेरि यो रिलेसनले के देखाउँछ भन्दाखेरि ठुलो रेडियस भएको सर्कल बन्छ रे त भेलोसिटी बढाउँदाखेरि रेडियस पनि बढ्छ नि त हो इलेक्ट्रोनको भेलोसिटी यदि हाई छ भने रेडियस पनि ठुलो रेडियस भएको सर्कल बन्छ भन्ने कुरा यहाँबाट हामी थाहा पाउन सक्छौं दिस इज द रेडियस अफ द सर्कुलर अर्बिट अफ एन इलेक्ट्रोन है सो अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि टाइम पिरियड अब त्यो सर्कल वरिपरि घुम्नलाई इलेक्ट्रोनलाई कति टाइम लाग्यो टाइम पिरियड टीले इन्डिकेट गर्न सकिन्छ नर्मली जनरल फर्मुला टाइम पिरियडको के हो भन्दाखेरि डिस्टेन्स ट्राभल्ड अथवा डिस्टेन्स कभर्ड बाइ के हुन्छ भेलोसिटी है डिस्टेन्स कभर्ड बाइ भेलोसिटी भनेको के हो टाइम पिरियड हो अब त्यो इलेक्ट्रोनले एउटा सर्कल बनाएको छ सर्कलको सर्कमफेरेन्स वरिपरि इलेक्ट्रोन घुम्नलाई उले कति डिस्टेन्स ट्राभल गर्छ त भन्दाखेरि 2π * r सर्कमफेरेन्सको वरिपरि घुम्नलाई 2π r डिस्टेन्स उले कभर गर्छ यदि कभर गरेपछि के हुन्छ भेलोसिटी v भनेको हामीलाई थाहा छँदैछ दिस इज द टाइम पिरियड अझै अब के लेखौं भन्दाखेरि टाइम पिरियड इज इक्वल्स टु हामीलाई के हुन्छ हामीलाई रेडियस थाहा छ नि त है यो रेडियस थाहा छ अब रेडियसलाई लगेर यहाँ युज गरौँ त युजिङ रेडियसको भ्यालु लगेर यहाँ युज गरौँ त 2π/v त जस्ता तस्तै राखौं अनि यो रेडियसको भ्यालु लगेर यहाँ हालौं कि यो रेडियसमा लगेर हालौं mv/ev है यति भयो mv/ev अझै के गर्न सक्छौं त भन्दाखेरि t = अब यो v र v क्यान्सल गर्देऊ माथिको र तलको 2πm/ev this is the time taken to travel a circular path by an इलेक्ट्रोनले एउटा सर्कुलर अर्बिटलाई टोटल सर्कुलर अर्बिटमा घुम्नको लागि लगाउने टाइम पिरियड यो हो है अब हामीलाई रेडियसको फर्मुला र टाइम पिरियडको फर्मुला थाहा हुनु पर्यो सो यतिसम्म गर्यो भने चाहिँ हामीले मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड भ्याउँछौं है यति भएपछि हाम्रो मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड सकिन्छ सो नाउ इज द न्यूमेरिकल यो न्यूमेरिकल के को बेसिसमा भन्दाखेरि मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड को अब हामीले यो न्यूमेरिकल जम्मा 2 मिनेट लगाउँछ है 2 मिनेट्समा सल्भ द न्यूमेरिकल हामीले 2 मिनेट न्यूमेरिकल भ्याउँछौं ल अब क्वेशन पढौ है त एन इलेक्ट्रोन मुभ्स इन अ सर्कुलर पाथ है इलेक्ट्रोन सर्कुलर पाथमा मुभ गर्छ रे अब यसलाई त सर्कुलर पाथ बनाउँदै यी सर्कुलर पाथ भयो सर्कुलर पाथको के हुन्छ रेडियस त हुन्छ नि है सर्कुलर पाथको रेडियस त हुन्छ नि अब रेडियस हेर त कति त्यहाँ छ सर्कुलर पाथ अफ रेडियस 20 सेन्टिमिटर रेडियस दिएको छ इन अ युनिफर्म म्याग्नेटिक फिल्ड हेर त क्रस फिल्डमा छ रे हेर त सर्कल क्रस फिल्डमा छ सर्कल है सर्कल कहाँ बनाएको छ क्रस फिल्डमा बनाएको छ यो म्याग्नेटिक फिल्ड भयो है इलेक्ट्रोन v भेलोसिटीले मुभ गरेको इलेक्ट्रोन अनि यो सर्कल बनाउँदाखेरि इलेक्ट्रोनले सर्कल बनाउँदाखेरि यो रेडियस यति भएको सर्कल बनायो भने अब म्याग्नेटिक फिल्ड कति छ र त 2 × 10⁻³ टेस्ला है म्याग्नेटिक फिल्डको युनिट टेस्ला हुन्छ यहाँ म्याग्नेटिक फिल्ड यति म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन गएको हो फाइन्ड द स्पिड अफ द इलेक्ट्रोन एन्ड पिरियड अफ रिभोल्युसन स्पिड के हो टाइम पिरियड के हो फ्रिक्वेन्सी के हो यति तीनटा कुरा निकाल्नु पर्यो सो अब हेरौँ त अब हामीले के थाहा छ त यो भन्ने यहाँ इलेक्ट्रिक फोर्स हुन्छ नि यहाँ के रे म्याग्नेटिक फोर्स जुन छ नि त्यो म्याग्नेटिक फोर्सले के दिन्छ सर्कुलर पाथमा गरेको थियो कि थिएन
सर्कुलर पाथमा घुमाएको थियो कि थिएन सर्कुलर पाथमा म्याग्नेटिक फोर्सको कारणले गर्दा घुम्ने हो त्यही भएर हामीले अथवा डाइरेक्ट रिलेसन युज गर्दा पनि हुन्छ है डाइरेक्ट रिलेसन हेर त हाम्रो डाइरेक्ट रिलेसन के छ रेडियसको हेर त r mv/ev है फर इलेक्ट्रोनको लागि यहाँ इलेक्ट्रोन दिएको छ त्यही भएर हामीले यहाँ e राखेको है इलेक्ट्रोन दिएको भएर हामीले e राखेको इलेक्ट्रोनको लागि हामीले यो फर्मुला डिराइभ गरेका छौं हेर त यहाँ रेडियस कति दिएको छ हेर त रेडियस हेर त 20 सेन्टिमिटर रेडियस हेर त 20 सेन्टिमिटर ल यहाँ 20 सेन्टिमिटर राख त 20 सेन्टिमिटर भनेको 20/100 मिटर अथवा यस्तो गर न 20 सेन्टिमिटर भनेको 20/100 मिटर भनेको के भयो 2/10 भनेको कति हुन्छ 2 2 2 5 10 1/5 1/5 लाई क्याल्कुलेटरमा हाल्न त यहाँ मिटरमा निकाल है 1/5 भनेको कति मिटर हुन्छ निकाल मैले चाहिँ 20/100 राखे है त तिमी क्याल्कुलेटर दबाउ मास भनेको के हो मास अफ एन इलेक्ट्रोन इलेक्ट्रोनको मास हामीलाई थाहा छ नि त इलेक्ट्रोन भनेको छ इलेक्ट्रोनको मास भनेको 9.1 * 10⁻³ kg यो पनि एसआईमा छ हामीलाई के खोजेको भेलोसिटी खोजेको हो इलेक्ट्रोनिक चार्ज हेर त चार्जको भ्यालु कति छ 1.6 * 10⁻⁻19 कुलम है यो त हामीले अगाडि क्लासमा डिस्कस गरिसकेका छौं र युनिफर्म म्याग्नेटिक फिल्ड कति युज गरेको छ हेर त B हेर्दै B 2 * 10⁻³ टेस्ला टेस्ला नलेखे पनि हुन्छ है सो अब यो क्याल्कुलेट गर त यो भ्यालु थाहा छ यो भ्यालु थाहा छ यो भ्यालु थाहा छ हामीलाई के थाहा छैन B थाहा छैन ल यहाँ B आउँछ B निकाल यो के हुन्छ मिटर पर सेकेन्डमा हुन्छ सो 2 मिनेटमा न्युमेरिकल सक्यो 2 मिनेट पनि लागेन होला सायद यो इन्फर्मेसन दिएको इन्फर्मेसन लेख्ने र यहाँसम्म गऱ्यो भने के हुन्छ भेलोसिटी आउँछ अब भेलोसिटी आइसके पछाडी के हुन्छ भन्दा अब भेलोसिटी आइसके पछाडी हेर त 2 मिनेटमा भ्याउनु पर्छ है 2 मिनेट लाग्छ न्युमेरिकल जम्मा अब हेर त भेलोसिटी आइसके पछाडी के हुन्छ टाइम पिरियड भनेको के छ भर्खर टाइम पिरियड डिराइभ गरेको छौं हामीले टाइम पिरियड भनेको के हो भन्दाखेरि टाइम पिरियड कति निकालेको छौं हामीले रेडियस आयो टाइम पिरियड भनेको 2πr 2πm/ev हो कि टाइम पिरियड हामीले डाइरेक्टली यति निकालेका छौं टाइम पिरियड हामीले डाइरेक्टली यति निकालेका छौं र 2 * अब भ्यालु राख त 3.14 इलेक्ट्रोनको मास हेर त 9.1 * 10⁻31 kg इलेक्ट्रोनिक चार्ज 1.6 * 10⁻19 कुलम र म्याग्नेटिक फिल्ड कति म्याग्नेटिक फिल्ड त्यस हेर त 2 * 10⁻³ र यहाँबाट पनि के आयो टाइम पिरियड आयो अब अर्को के निकाल्नु छ फ्रिक्वेन्सी अर्को फ्रिक्वेन्सी निकाल्नु छ हेर त फ्रिक्वेन्सी भनेको हामीलाई के फर्मुला थाहा छ भन्दाखेरि 1/t है 1/t यहाँ एउटा भ्यालु आउँछ हैन यहाँ एउटा भ्यालु आउँछ टाइम पिरियड भनेको सेकेन्डमा हुन्छ यो एसआईमा सेकेन्डमा आउँछ फ्रिक्वेन्सी भनेको के हुन्छ 1/t गरेर त यहाँ t को भ्यालु आउँछ र 1/t गर्दाखेरि के हुन्छ एउटा भ्यालु आउँछ यो केमा आउँछ हर्जमा आउँछ त्यसैले एसाइनमेन्ट ल 2 मिनेटमा हाम्रो न्युमेरिकल फिनिश्ड 2 मिनेटमा हाम्रो न्युमेरिकल फिनिश्ड अब यो भ्याए पछाडी अब अर्को कुरा के छ अथवा यो चाहिँ डाइरेक्टली फर्मुला युज गरेर गएको है यदि तिमीलाई फर्मुला आउँदैन भने के गर्नु पर्यो त फर्मुला आउँदैन भने के गर्नु पर्यो इलेक्ट्रिक फोर्स अथवा म्याग्नेटिक फोर्स है म्याग्नेटिक फोर्स = सर्कुलर पाथमा घुमाउन के गर्नु पर्यो सेन्ट्रिपेटल फोर्स है म्याग्नेटिक फोर्सको कारणले गर्दाखेरि के हुन्छ इलेक्ट्रोन सर्कुलर पाथमा मुभ गर्छ म्याग्नेटिक फोर्स भनेको कति छ त BeV हो कि हैन यहाँ म्याग्नेटिक फिल्ड भेलोसिटी के छ परपेन्डिकुलर छ त्यही भएर 90 डिग्री भएर त्यो sin θ sin 90 भएर 1 बनेको थियो नि अनि सेन्ट्रिपेटल फोर्स भनेको के हो mv²/r हो यहाँ यसरी VV काट्यो है यहाँ r यसरी mv/ev निकालेर तिमीले यसरी गर्न पनि सक्छौ यसरी गर्न पनि सकिन्छ है यसरी पनि गर्न सकिन्छ तर टाइम पिरियड t निकाल्नलाई के गर्नु पर्यो टाइम पिरियड t निकाल्नलाई t डिस्टेन्स भनेको सर्कमफेरेन्समा 2πr डिस्टेन्स ट्राभल गर्यो डिस्टेन्स बाइ टाइम टेकन भनेको टाइम डिस्टेन्स बाइ भेलोसिटी अब यहाँ r को भ्यालु राख त 2π/v त यहाँ भइहाल्यो r भनेको mv/ev VV काट्यो = 2πm/ev यो टाइम पिरियड भयो अब फ्रिक्वेन्सी भनेको के त 1/t गरेस फ्रिक्वेन्सी भइहाल्छ 1/t भनेको के हो 1/2πm/ev यो भनेको के हो ev/2πm तिमीले हो यसरी गरे पनि हुन्छ अगाडिको मेथडबाट डाइरेक्टली फर्मुला युज गरेर गरे पनि हुन्छ है यो न्युमेरिकल सक्यो 2 मिनेट भन्दा बढी लाग्दैन है यहाँको न्युमेरिकल गर्नलाई
सो अर्को क्वेसन 2 नम्बर क्वेसन हेर त स्पेसिफिक चार्ज अफ अ पार्टिकल भनेको छ। हाम्रो त्यहाँ पार्टिकल भनेको छ, इलेक्ट्रोन भनेको छैन है, इलेक्ट्रोन भनेको छैन। स्पेसिफिक चार्ज भनेको मैले अस्ति स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन E/m भनेको 1.75 × 10⁻11 कुलम पर केजी लेखेको थिएँ नि। स्पेसिफिक चार्ज हो यो E/m भनेको। तर यहाँ इलेक्ट्रोन भनेको छैन है, यो चाहिँ इलेक्ट्रोनको लागि हो, यो फर इलेक्ट्रोनको लागि, फर इलेक्ट्रोनको लागि हो, यो फर इलेक्ट्रोनको लागि है, यो छुट्टै बस्यो यो। तर यहाँ के भनेको छ स्पेसिफिक चार्ज अफ ए पार्टिकल, कुनै पार्टिकलको लागि स्पेसिफिक चार्ज भनेको भने Q/m राख्ने है। 4.4 × 10⁻7 कुलम, त्यो कुलम केजीको माथि -1 छ नि, त्यो भनेको कुलम पर केजी भनेको है, कुलम पर केजी भनेको। इट इज मुभिङ इन सर्कुलर अर्बिट, हेर त सर्कुलर अर्बिटमा मुभ गरिरहेछ नि, फेरि सर्कुलर अर्बिटमा मुभ गरिरहेछ विथ द भेलोसिटी। हेर त यहाँ इलेक्ट्रोन यहाँ छ भने इलेक्ट्रोनको भेलोसिटी कति छ हेर त, 3.52 × 10⁻5 मिटर पर सेकेन्ड। भेलोसिटी इज इक्वल्स टु 3.52 × 10⁻5 मिटर पर सेकेन्ड। यो पनि यहाँ छैमै छ, यति भेलोसिटी मुभ गरेछ मिटर सेकेन्ड, अनि माथि -1 छ नि, त्यो भनेको मिटर पर सेकेन्ड भनेको यो है। अब कहाँ मुभ गरेको त, म्याग्नेटिक फिल्डमा मुभ गरेको, क्रस फिल्डमा। हेर त क्रस फिल्डमा मुभ गरेको। म्याग्नेटिक फिल्ड डेन्सिटी हेर त, म्याग्नेटिक फिल्ड कति छ, यो म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड कति छ 0.4 टेस्ला। टेस्ला भयो नि म्याग्नेटिक फिल्ड। फाइन्ड द रेडियस अफ अर्बिट, रेडियस मात्र निकाल भनेको छ यहाँ चाहिँ। अब रेडियसको तिमीलाई डाइरेक्ट फर्मुला थाहा छैन, रेडियसको डाइरेक्ट फर्मुला थाहा छैन, हेर त r = mv/qb, डाइरेक्ट फर्मुला थाहा छ है। ल अब हेर त तिमीलाई क्वेसनमा के दिएको छ हेर त, Q/m दिएको छ नि, Q/m दिएको छ नि, हेर त r = यो तल Q छ नि, माथि v छँदैछ, माथि v मात्रै राख है। यो m लाई तल झार्दिउँ त, Q को तल है, Q को तल m झार्दिउँ त, हेर त भयो कि भएन। ल हेर त भेलोसिटी कति दिएको छ, अब भ्यालु राख रेडियसको लागि। अब हेर त भ्यालु राख, 2 मिनेट पनि लाग्दैन कि न्युमेरिकल गर्नलाई। 3.52 × 10⁻5 Q/m को एकमुष्ट भ्यालु दिएको छ कि, त्यही भएर त्यो m लाई तल झार्दाखेरि Q/m हुन्छ। यो भनेको 4.4 × 10⁻7 कुलम पर केजी, यो पनि एसआईमै छ। र म्याग्नेटिक फिल्ड कति छ × 0.4। ल यहाँ क्याल्कुलेट गरेर त r को भ्यालु आउँछ मिटरमा। न्युमेरिकल धेरै सजिलो छ, इम्पोर्टेन्ट पनि छ, उत्तिकै जाँचमा सोधिरहेको हुन्छ यहाँको न्युमेरिकल। सो कन्सेप्ट मैले थ्योरीमा दिइसकेको छु है, कन्सेप्ट त्यहाँबाट क्लियर हुने र न्युमेरिकलको लागि फोकस गर्ने। यहाँबाट सजिलो न्युमेरिकल आउँछ, इम्पोर्टेन्ट पनि छ, सधैँ आइरहेको पनि हुन्छ है। थ्याङ्क यू क्लास।